कहिले सुख कहिले दुख, दुख पीरा नमान, परदेशी नै दाजुभाइलाई सहुने सहुने, सक्रान्तिको लाखौँ लाख शुभकामना, साथीहरु दर्शन नमस्ते अनि साङ्गीतिक अभिवादन टक्न चाहन्छु कलाकार अनि बुद्धिजीवी अनि मेरा लोकप्रिय मनहरूमा म महेन्द्र रिजालको तर्फदेखि नमस्कार टक्न चाहन्छु। आज भने आज विशेष नेपालीहरूको महान चाड साउने सङ्क्रान्ति, सबैलाई हप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु। अहँ साथीहरू कहाँ हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जुन ठाउँमा भए पनि जसो गर्दै भए पनि सम्पूर्णलाई यो भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। म लगदोरी गायक महेन्द्र रिजालको तर्फदेखि आज त सम्पूर्ण